रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर एनआईसीएसिया बैंक पावर्ड बाय वाईवाई मिलर्स टाटा टियागो हीरो बीवाईडी सपोर्टेड बाय नमस्कार रातोपाटीको विश्वकप विशेष कार्यक्रम एनआईसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामीमा स्वागत छ म भूपेश उपाध्याय रातोपाटीमा विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेका छौँ जस अन्तर्गत आज हामी विश्वकपमा समर्थक र कलाकारहरूले विश्वकपलाई कसरी हेरिरहेका छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ उनीहरूको क्रिकेटप्रतिको रुचि पनि बुझ्नेछौँ हामीसँग आज स्टुडियोमा गायक तथा सङ्गीतकार युवराज चौलगाई र क्रिकेट समर्थक शङ्कर पोखरेल हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ त्यस्तै आयरल्यान्ड र भारतबीचको खेलको पनि चर्चा गर्नेछौँ यो दुई खेलको प्रेडिक्ट गर्ने दुई विजेतालाई पनि रातोपाटीले घोषणा गरिसकेको छ तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउँदै हरेक खेलमा उपहार जित्न सक्नुहुनेछ र बम्पर उपहार जित्नेहरूलाई दुबई घुम्ने मौका पनि छ यस विषयमा थप जानकारी पाउन रातोपाटीको वेबसाइट र रातोपाटी एप डाउनलोड गर्नुहोला उहाँहरूलाई स्वागत गर्न पूर्व हामी हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छौँ एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर वाई वाईवाई टियागो इबी हिरो र बिवाईडी सपोर्टेड बाई एलजी रूप्से हिमालयन एयरलाइन्स ओप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ पोलिड्रम र कोका कोला अब हामी कार्यक्रमतर्फ लाग्छौँ आजको हाम्रो अतिथि गायक तथा सङ्गीतकार युवराज चौलगाई र क्रिकेट समर्थक शङ्कर पोखरेलसँग कुराकानी गर्नेछौँ स्वागत छ यहाँ दुवैजनालाई थ्याङ्क यू स्वागत छ दुवैजनालाई फेरि पनि धन्यवाद थ्याङ्क यू कसरी चलिरहेछ म युवराज दाईबाट गएँ कसरी चलिरहेछ अहिले म्युजिकदेखि लिएर पर्सनल लाइफ म्युजिकमा अहिले अलिक बढी व्यस्त नै छु किनकि रेकर्डिङहरू एकदमै भइरहेको छ अघि पनि रेकर्डिङबाटै आएको हो हिजो पनि रेकर्डिङ नै थियो नयाँ गीत निकाल्ने तर्खरमा छु अलिकति लोक टिपिकल लोक एउटा रेकर्डिङ भएको छ हिजो भर्खरै निकै राम्रो छ जस्तो मैले आफूले महसुस गरेको छु अब दर्शक श्रोताहरूको थाहा हुन्छ शङ्करको चाहिँ कसरी चलिरहेछ गेम चलिरहेछ अहिले देश नेपालले खेलिरहेको छ म्याच चाहिँ रेगुलर हेर्ने कोसिस गरिरहेको छु अनि कुनै चाहिँ स्केप भइरहेको छ अरू चाहिँ हेरिरहेको छु रेगुलर नै हेरिरहेको छु गीतहरू गाउँदै गाउँदै गेमहरू हेर्ने टाइम कतिको मिल्छ फेरि नेपालले खेलिरहेको बेला त मिल्ने होला एकचोटि टाइम चाहिँ होइन आफ्नो देशले विश्वकप खेल्दैछ भनेपछि त्यसको रौनक नै बेग्लै हुन्छ कि त्यो एकदम जोस जाँगर नै ल आज यस्तो हो गेम आज यस्तो छ भनेपछि सबै मिलाएर हेर्ने तर्खरमा जो सबै नेपालीहरूले छ त्यसरी नै हेरेको हुन्छ र मैले पनि त्यही अनुसारले नै हेरेको छु र अब अझै हेर्ने पनि छु होइन 14 हेर्न पाउनुभयो कि नै हजुर 14 हेर्न पाउनुभयो कि न पहिलो विश्वकप खेल्दाखेरि 14 पनि हेरेको हो हेरेको त्यति बेला त्यही स्टाइलमा हो कि यो अहिलेको स्टाइलमा हो कि एन्टिना टाइपको स्टाइलमा हेर्नु त्यो त अलि अलि एन्टिना टाइपकै त्यो अब एकजना टिभी हेर्ने तल लाग्ने होइन अर्को माथि गएर एन्टिना बनाउने हो त्यस्तै ओके शङ्करसँग आएँ अब दाईसँग चाहिँ म्युजिकदेखि लिएर अरू अरू नेपालको कुरा पनि गरौँला हामी हिजोको गेमको पनि कुरा गरौँ न होइन आयरल्यान्डले इन्डियासँग खेल्दाखेरि जसरी लो स्कोरिङ गेम भयो नि होइन इन्डियाबाट त धेरै एक्सपेक्ट गर्न सकिन्थ्यो नि होइन त्यो गेममा यस्तो भयो त्यो पिचको कन्डिसन अनुसार नै जसले टस जित्छ त्यसले गेममा म्याटर गर्ने नै थियो त्यस साइड सुरुमा बल नै बोथ साइड स्विङ भइरहेको थियो क्या अर्ली मुभमेन्ट लास्टै नै धेरै थियो त्यस पछाडि त आयरल्यान्डले चाहिँ त्यसलाई चाहिँ ट्याकल गर्नै सकेन त्यस पछाडि नी डाउन गर्नुपर्ने अवस्था आयो बुमराहको त झन् खेल्न सक्ने चान्सै देखेको थिएन म्याचमा अनि त्यस पछाडि हार्दिक पाण्डेले नै त्यो पिच अनुसार अफ क्वार्टरदेखि लिएर राम्रै युज गरिरहेको थियो हिजो आयरल्यान्डसँग चाहिँ प्रत्येक बललाई के गर्ने भन्ने चाहिँ अप्सन नदेखेको चाहिँ देखियो वर्ल्ड कपमा आइसकेपछि बलिङमा त्यो एकैचोटि चेन्ज आयो कि पाण्डेको यस्तो बुमराह त पहिलादेखि नै एकदमै राम्रो चाहिँ आफ्नो स्पिड र कन्ट्रोलमा धेरै राम्रो छ बुमराह आइपिएलमा पनि विकेट नले पनि इकोनोमीमा एकदम राम्रो थियो बुमराहको त्यसैलाई कन्टिन्यू गरेर जाँदाखेरि हिजो विकेट लिन राम्रै सफल
कता हेरियो वर्ल्ड कप, कुन ठाउँमा हेरियो अस्तिको गेम? यो वर्ल्ड कप त घरमै हेऱ्यो हो, कतै बाहिर साथीहरूसँग, अनि बाहिर चाहिँ गएन, घरमै हेऱ्यो हो। अनि अब सपोर्ट गर्नु पऱ्यो भन्ने हिसाबले, एकदम तम्ता तयारीको हिसाबले साथीहरू चार पाँचजना थियो, अनि साथीहरूसँग बसेर हेरेँ। अब यसमा कस्तो हो भने, अलि डिपली धेरै गेमहरू त्यति नहेरे तापनि मैले टाइम टाइममा, तर क्रिकेट आफ्नो देश विश्वकपमा खेलिरहेछ होइन, त्यो त्यो कुराले पनि अलि एक्साइटेड भएर म गेमहरू हेर्ने गर्छु। त्यो हिसाबले पनि आफ्नो अब नेपालले अब जित्नुपर्छ भन्ने हिसाबले पनि एउटा मनमा जिते हुन्थ्यो, जिते हुन्थ्यो, जिते हुन्थ्यो, ल भगवान् जित्नु, आजको गेम चाहिँ जित्नुपर्छ भन्ने त्यो त्यो सोचमा पनि आउँदो रहेछ, मनमा आइरहेको हुन्छ। झन् नेपालले खेलेपछि त पक्कै पनि आउने नै भइहाल्यो होइन। अब नेपालले विश्वकप खेल्न खेलिराखेको छ र त्यसमा हामी सबैले सपोर्ट गऱ्यौँ भने त्यो एउटा चाहिँ आशीर्वाद पनि जान्छ भन्ने कुरा पनि सोचिरहेको हुन्छु क्या मैले। सबैले सपोर्ट, यसपालि त सबैले सपोर्ट गरेको पनि देखियो, त्यो मैदानमा रङ्गिएको देखेँ होइन। नेपाली विदेशमा रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबै देखेको थिएँ त्यहाँ होइन। त्यो हाम्रो लागि गौरवको कुरा हो कि, एउटा फेस्टिभल नै हो नि त यो, एउटा त्यो रूपमा लिनुपर्छ जस्तो लाग्छ। त्यो भरि भराउ देख्दाखेरि चाहिँ मलाई पनि एकदमै त्यो हुन्छ नि खुसीको आँसु टाइपको प्राउड मुभी नै हो नि सबैको लागि भएँ क्या म, त्यस्तो लाग्यो। शङ्करसँग फेरि आएँ मैले, इन्डियाले जसरी सुरुवात गरेँ नि वर्ल्ड कपको गेम, पहिलो गेममै यसरी रिजल्ट निकाल्यो नि। अब इन्डिया चाहिँ पहिला ओडिआईमा जसरी विश्वकपमा जस्तो अवस्थामा थियो, त्यो अब टी ट्वेन्टीमा पनि त्यसरी गइरहेको जान्छ, यो मोमेन्टम ल्यायो भन्न मिल्छ हामीले? इन्डियाले आइसिसीमा नकआउट गेमभन्दा अगाडि राम्रै मोमेन्टम सधैँ नै ल्याउने गर्छ, जब नकआउट स्टेज आउने बित्तिकै के भएको हो, अब त्यो आशा गरेको प्लेयरै चल्दिँदैन कि, अनि त्यसपछि सधैँ चाहिँ फाइनलमा चक गर्ने चाहिँ इन्डियाको चाहिँ अहिले लगातार चलिरहेछ। अब योचोटि चाहिँ होप गरौँ जित्ला। स्कोर अलि इन्डियाले पहिला ब्याटिङ गरेको भए कतिसम्म हुन सक्थ्यो होला? 165-70 राउन्डमा हुन्थ्यो, नर्मल राउन्डमै त्यतिमा हुन्थ्यो होला। नेपालको गेम हेर्न कतिको पाउनु भएको छ टिभीमा भइरहेको गेमहरू? होइन लगभग भ्याएसम्म अब हेरिरहने छु होइन। अब यो यो यसपालि चाहिँ वर्ल्ड कप अब आउने गेम पनि हेर्नुपर्छ भनेर मैले माइन्ड मेकअप गरिसकेको छु, किनकि सपोर्ट गर्ने नै पर्छ होइन। आफ्नो देश विश्वमा खेल्न गएको छ, एउटा चाहिँ वर्ल्ड कप खेल्दैछ भनेपछि त जहिले पनि एकदम प्राउड मोमेन्टले हेर्नलाई जो पनि हेर्छ नै जस्तो लाग्छ, र मैले हेर्न एकदम हेरिरहेको छु। अब उता जाने सोच त छैन नि, सोच त थिएन नि पहिला, बाहिरै गएर त्यतै गएर हेर्छु नेपालको? होइन, सोच थियो मेरो, सोच थियो, अब त्यो अलिकति जुरिया छैन। यो यता गीतको भिडियोहरूको काम पनि अहिले चलिरहेको छ, अनि फेरि गइसके पछाडि फेरि तुरन्तै यता ब्याक हुनलाई पनि फेरि त्यही अनुसारले मिलाउनु पर्ने हुन्छ। तर सपोर्ट भनेको जताबाट पनि गर्न सकिन्छ होइन, उहाँ हाम्रो प्रतिनिधित्व उहाँ बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यसरी चाहिँ रङ्गीन भएर त्यसरी मान्छेहरू त्यहाँ लगभग लगभग सबै स्टेडियम नै भरिएको जस्तो देखिएको थियो नि त, नेपाली जता हेरे पनि नेपालीको त्योहरू देखेको थियो, त्यो हिसाबले पनि भनौँ न हाम्रो प्रतिनिधित्व उहाँहरूले गरिदिनु भएको छ। जसरी भए पनि नेपाली टिमलाई समर्थन होस् समर्थन तरिकाबाट भए पनि, हामीले देशमा नाम राख्ने चिज नै यही त हो नि, खेल, साहित्य, संस्कृति, कला संस्कृति, यी यस्तै यस्तै चिजहरूले नै हाम्रो देशको एउटा शान र नाम राख्न सफल हुन्छौँ। झन् तपाईँ त कलाकार भइसकेपछि झन् खेल क्षेत्रले माया गर्नै पऱ्यो। एकदम, म पहिला अब भनौँ न आर्टिस्ट हुनुभन्दा अगाडि, यो कलाकार हुनुभन्दा अगाडि मार्सल आर्टमा पनि थिएँ, अब मैले पनि त्यसरी
म साफ गेम खेलेर म चाहिँ केही गर्छु भन्ने सोच पनि ममा थियो, होइन ताइक्वान्दोमा थिएँ म पहिला. हरेक खेलमा म एकदम रुचि राख्छु, जस्तो फुटबलमा. अनि म पहिला पहिला अब हाई जम्प, लङ जम्प, खेलकुद, हरेक कुराहरूमा पार्टिसिपेन्ट हुन्थेँ कि. यो क्रिकेटमा चाहिँ अब अझ बढी चासो बढ्दै गयो, किनकि योपालि त विश्वकपमै यसरी हाम्रो खेलाडीहरूले अब राम्रो गर्नेवाला छ, होइन. फर्स्ट गेममा अब केही कारणवश अथवा हुन्छ नि कहिलेकाहीँ केही नमिलेको खण्डमा हार्ने हो नि त, हार जित त भइ नै हाल्छ. तर मलाई के छ भने एउटा आशा छ उहाँहरूले अब राम्रो गर्नुहुन्छ, राम्रो खेल्नुहुन्छ, किनकि सबै कुरा एकैचोटि हामीले डिसिजन गर्ने पनि होइन. खेल त बाँकी नै छ नि, अझै छ होइन, हिरोको खेल अझ आउनै बाँकी छ भने जस्तै मैले सोचिरहेको छु, किनकि नेपाली जहाँ पनि जितेरै आउँछ त्यो पक्का हो, त्यो होप चाहिँ छ. इतिहास पनि हामीले जितेकै छौँ नि त, अनि त्यसले गर्दाखेरि जित्नुपर्छ, हामी जित्छौँ भन्ने आशा राखेका छौँ. सँगै लाए अस्तिको नेपालको गेमलाई कसरी हेरियो, जुन एउटा नर्मली फ्यान बेसदेखि लिएर होइन क्रिकेटसँग अलिकति क्रिकेटमा रुचि राख्ने हिसाबले लिएर त्यो गेमलाई चाहिँ कसरी हेरियो? त्यो गेम चाहिँ खासमा अहिले खासमा त्यो भइरहेको त्यही जुन स्टेडियम थियो त्यसैमा चाहिँ टसले म्याटर गर्छ भन्ने चाहिँ लागिरहेको थियो. अनि त्यसपछि नेपालले टस हारेपछि चाहिँ अब चाहिँ लो स्कोरमा जान्छ जस्तो चाहिँ नेपालको चाहिँ भएको थियो. तर त्यो गेमको माहौलले गर्दा चाहिँ जे होस् नेपालले खेलो भन्ने चाहिँ अनुभूति भइरहेको थियो. अनि त्यसपछि स्टेडियमभित्रै सबै निलै निलो जर्सीले भरिएको छ, त्यसपछि त स्कोरभन्दा पनि माहौललाई चाहिँ इन्जोय गर्ने चाहिँ वातावरण भएको थियो. नेपालले यदि टस जित्यो भने गेममा गेम फिट पार्थ्यो, गेम 70-30 पोजिसनमा जान्थ्यो जस्तो लाग्छ. तर नेपालले पहिल्यै खेलिसकेको टिम हो नि त नेदरल्यान्ड्स, त नेपालमै घरेलु मैदानमै खेलिरहेको. त्यो यस्तो भयो, खेलिरहेको हुनाले विकनेस स्ट्रेन्थ चाहिँ दुईजनाको टिमको चाहिँ थाहा भइरहने हुनाले, अनि त्यही भएर नि त्यो गेम चाहिँ जति स्कोर भयो नि कम्पिटेटिभ हुन्छ भन्ने चाहिँ लागिरहेको थियो. स्टडी गर्न धेरै मौका पाएँ दुइटै टिमले, दुइटै टिमलाई. नेपालमा पनि रिसेन्टली सिरिज खेलेरै गएको दुइटै टिम, अनि टोटल फिगर पनि एउटा म्याच अगाडि थियो नेदरल्यान्ड, हामी 6 थियौँ, ऊ 7 थियो होला सायद, अनि म्याच कम्पिटिसनै हुन्छ भन्ने चाहिँ लागेको थियो. जस्तै नेपालको त्यो क्याचहरूको मिसको कुरा गरौँ, अब ब्याटिङ साइड टप अर्डर नचल्नुको कुरा गरौँ, त्यसलाई कसरी हेरेको छ भन्दा नि त्यो कन्डिसनलाई बुझेर नेपालले चाहिँ एकछिन चाहिँ टाइम लिनु पर्थ्यो. सुरुमै एग्रेसन देखाउने खालको पिच चाहिँ खासै थिएन नेपालको, अब त्यो लगातार बानी नै त्यही पर्दै गयो कि सुरुमा जाने भुर्तेल पनि त्यसै गरी एग्रेसन देखाउने मोडमै चाहिँ आउट भयो. अनि त्यसपछि आसिफ पनि त्यो ओभरमा लगभग 9 रनको हारिमा आइसक्दा पनि फेरि एग्रेसनमै जानलाई आउट भयो. आफ्नो विकेटको महत्त्व चाहिँ एकछिन चाहिँ ख्याल गरिदिएको भए चाहिँ गेम डिप जान्थ्यो भन्ने चाहिँ कुरा. महत्त्व बुझ्नु पऱ्यो, जिम्मेवारी पनि लिनु पऱ्यो प्लेयरहरूले. अभिराज दाईसँग आएँ, अब एउटा तपाईँ व्यक्तित्वको हिसाबबाट छुट्टै फरक भयो होइन, एउटा कलाकारले विश्वकपलाई एज अ कलाकार हिसाबले भन्दाखेरि डिफाइन गर्दाखेरि विश्वकपलाई कसरी हेरिराख्नु भएको छ? होइन, यो कलाकारले कलाकार खेल जगतका सम्पूर्ण व्यक्तिहरू चाहिँ हुन्छ नि, खेल जगतमा त्यत्तिकै चासो राख्नुपर्छ र मैले पनि त्यत्तिकै चासो राखेको छु. यो मैले अघि भने नि देशको एकदम महत्त्वपूर्ण भनौँ न नाम राख्न सफल हुने एउटा पार्टहरू हो यो खेल जगत, होइन. मैले अघि भने कला संस्कृति भाषादेखि लिएर अब भनौँ न हाम्रो नेपालमा फुटबलको पनि राम्रो नै छ, अब त्यो पनि आउनै बाँकी छ, अब क्रिकेटको झन् अत्याधिक राम्रो भएर आएको छ, होइन. ठुलो भूमिका खेलेको हुन्छ यो, हामीले चाहिँ भनौँ न यो क्रिकेटको लागि चाहिँ अहिले अलि सबैले साथ दिइराखेका छौँ र मेरो तर्फबाट पनि मैले एकदम साथ दिइराखेको छु, होइन. यो एउटा मलाई लाग्छ क्रिकेट अझ फस्टाउँदै जानेछ र गइराखेको पनि छ, त्यस्तो लाग्छ. हुन्छ, कार्यक्रममा अब एकैछिनको छोटो कमर्सियल ब्रेक लिने बेला भएको छ. एनआइसी एसिया फिर्जेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो युबी हिरो बिवाइडी सपोर्टेड बाई एलजी
रूपसे, हिमालयन एयरलाइन्स, उप्स, चन्द्रगिरी हिल्स, सेल्सबेरी, किङ लङ, फोलिड्रम, कोका कोला। सहज सबल गतिशील उत्तरदायी यही नै हाम्रो मन्त्र हो स्थायी। मेचीदेखि महाकालीसम्म वाई वाई छ हामी सबैको मनमा। ब्रेक पछि कार्यक्रममा पुनः स्वागत छ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाई वाई टियागो एबी हिरो बिवाइडी सपोर्टेड बाई एलजी रूपसे हिमालयन एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ कोका कोला र फोलिड्रम। अब हामी आजको गेस्टसँग लाग्नेछौँ। हामीसँग आज सङ्गीत क्षेत्रको र समर्थक क्षेत्रको दुईजना हुनुहुन्छ, गायक तथा सङ्गीतकार युवराज चौलगाई र क्रिकेट समर्थक शङ्कर पोखरेल। स्वागत छ यहाँहरू दुवैजनालाई पुनः पनि। धन्यवाद। अब सानो बेलाको कुरा गरौँ न, क्रिकेट खेलियो कि खेलिएन अथवा अरू कुनै स्पोर्ट्स खेलियो कि, कसरी गयो त्यो समय चाहिँ? सानोमा त निकै गेममा धेरै चासो थियो मलाई चाहिँ, होइन। म पहिला सुरु चम्चा रेसबाट फर्स्ट हुन्थेँ, होइन, जहिले फर्स्टमा, होइन। अनि त्यसपछि अघि भने नि मैले दौड प्रतियोगितामा त्यत्तिकै म जहिले किताब त्यो त्यो बेलामा कपी दिने चलन थियो, होइन, पैसा कपी त्यस्तो। अनि जहिले टक्क टिका लगाएर आएर घरमा आउँदा सबै खुसी। अनि मोजामा त्यो भनौँ न ऊ खाँदेर डल्लो बनाएर त्यसरी पनि गेम खेलेको याद आउँछ यतिखेर। अनि त्यो क्रिकेटको पनि कस्तो हुन्छ भने साथीभाइहरूले टक्क त्यो त्यो ऊ बनाउने ब्याट बनाउने आफैले पुरै चार पाँचजना घेरा लगाएर बसेर अनि सबैले ट्याकट्याक ट्याकट्याक त्यो ऊ गरेर के भन्छ काठलाई मुसाएर ब्याट बनाउने मसारेर त्यो ब्याट बनाउने त्यो पनि याद आउँछ, होइन। त्यो बेलामा अब गेममा त यसै पनि आबद्धै थिएँ मार्सल आर्ट ताइक्वान्डोमा, तर लगभग धेरैजसो गेममा चाहिँ म जहिले फर्स्ट चाहिँ आउँथेँ कि। अनि गेममा त्यस्तो रुचि छ अब अहिले यसपालि अझ यो विश्वकपमा हामी प्रवेश गऱ्यौँ क्रिकेटले, होइन, पहिला पनि खेलेको, होइन, तर यसपालिको रौनक अलिक फरक विशेष छ, होइन। यसपालि चाहिँ जित्नुपर्छ भन्ने टाइपको त्यो सबैको मन मानसपटलमा बसिसक्यो, होइन। अनि जस पुरानो यादहरू अहिले ताजा भएको छ, एकदम खुसी लागेको छ। त्यो शङ्करको कस्तो रह्यो अहिले त्यो सानो समयमा खेलियो कि खेलिएन, कस्तो रह्यो? क्रिकेट चाहिँ क्रिकेट र फुटबल चाहिँ लगातार आफूलाई थाहा हुने उमेरदेखि नै खेल्यो अब। अनि त्यसपछि गाउँमा पनि सानो रोडमा समेत स्टम्प राख्यो एकातिर, जम्मा चारजना, अलि रमाइलो हुन्छ, चारजना प्लेयर जम्मा, एकजना मेरै भाइ अनि अर्को तलहरू माथलाहरूको दुईजना। अनि त्यसपछि रोडमै पनि स्टम्प राखेर बलिङ गर्ने, चारजना फिल्डिङ राखेर खेलिहाल्ने गर्थ्यौँ। अनि यहीँ पनि अहिले खेलिन्छ, खेलिन्छ है, सानै थाहा भएको उमेरदेखि नै खेलियो। सङ्गीतसँग अरू कुरा पनि गरौँ, फ्यान बेसबाट हेर्दाखेरि यो नेपाल भएको ग्रुपलाई चाहिँ कसरी हेरिएको छ यो क्रिकेटमा? यसमा यसलाई चाहिँ मेरो नजरमा चाहिँ यो चाहिँ अन्डर डगको चाहिँ ग्रुप हो जस्तो लाग्छ मलाई, जसले जसलाई नै बिट गर्न सक्ने स्थिति छ। नेदरल्यान्ड त झन् ठुल्ठुलो कन्ट्रीलाई हराउँदै आएको छ पहिलादेखि नै, रिसेन्टली इन्डियालाई नै हरायो वर्ल्ड कपमा, त्यस पछाडि टी ट्वेन्टी वर्ल्ड कपमा यहाँभन्दा अगाडि साउथ अफ्रिकालाई नै हराएको थियो। त्यही भएर यो चाहिँ अन्डर डगहरूको टिम हो कि जस्तो चाहिँ लाग्छ मलाई। नेपाललाई चाहिँ सबैभन्दा गाह्रो हुने टिम चाहिँ को लाग्छ? नेपाललाई सबैभन्दा गाह्रो
चाहिँ अब श्रीलङ्कै होला जस्तो लाग्छ मलाई. श्रीलङ्का त बोलिङ लाइनअप पनि एकदमै खतरा छ. त्यस्तो खालको बोलिङ एट्याक नेपालले फेस नगरेको हुनाले चाहिँ स्पिन एट्याकहरू उनीहरूको अर्कै तरिकाको छ फेरि अरू देशकोहरूभन्दा. हसरङ्गा पथिरानाहरूको बोलिङ चाहिँ अलिक फेस नगरेको हुनाले चाहिँ फेरि एक्सन पनि अलिक फरक छ अरूको भन्दा. त्यही भएर श्रीलङ्कासँग चाहिँ अलिक अप्ठ्यारो होला कि जस्तो महसुस भयो. श्रीलङ्कासँगको गेमको कुरामा फेरि आउन, यो विश्वकपमा नेपाल गइराख्दाखेरि विश्वकपको गीत चाहिँ रेकर्ड गरौँ भन्ने लागेन? विश्वकपको रेकर्ड गरौँ भन्ने नलागेको होइन. म त अहिले पनि तयार छु. जतिखेर पनि म खेल जगतको चाहिँ जसले एप्रोच गर्नुहुन्छ उहाँलाई म कहिले पनि नाइ भन्दै भन्दिनँ. मलाई एकदम रेकर्डिङ गर्नलाई एकदम त्यो क्युरियोसिटी जागिराखेको छ. तर मैले अलिकति हुन्छ नि अस्तिदेखि कस्तो गीत बनाउने भन्ने सोचले पनि म अलिकति त्यो टाइमिङमा अलिकति ऊ भयो, ग्याप भयो, अलि लङ ऊ पनि भयो. तर कुनै पनि खेल जगतको, फुटबलको होस् या क्रिकेटको होस्, जेको पनि गीतहरू अफर आयो भने चाहिँ म डेफिनेटली एकदम ओके हुन्छु. जहिले गीत गाउँछु तत्पर हुन्छु, किनकि देशको लागि गर्ने हो. हामीले राष्ट्रिय गीत गाउँदाखेरि पनि हामी तयार हुनुपर्छ, किनकि देशको लागि गर्ने हो नि. यो मेरो व्यक्तिगत हिसाबले मेरो फाइदाको लागि गर्ने होइन, यो त मेरो राष्ट्रको लागि चाहिँ सोच्ने हो. त्यही भएर म जतिखेर पनि गाउनलाई तयार छु. अस्ति मेरो साथी कौशिला खनालजीले पनि एउटा खेल सम्बन्धी एउटा अलि छुट्टै पृथक एउटा सबैलाई समेटेर एउटा गीत निकालौँ भनेर पनि कुरा चाहिँ भएको छ. अब हामी चाँडै नै रेकर्डिङको तयारीमा पनि जानेछौँ, हामीले सुन्न पाइयोस्. एकदम एकदम, किनकि अझै स्टडी गरिरहेको छु कि एकैचोटि बनाइसकेपछि त्यो सदाभर त्यो बजिरहोस्, त्यसले जति पनि खेलाडीहरूलाई हुन्छ नि त्यो ऊर्जा मिलोस् कि. अब हामी पहिला के अरे गाउँ गाउँ बस्ती बाटो उठ भन्ने त्यो एउटा जागरुक खालको एउटा गीत हुँदाखेरि होइन त्यस्तो टाइपको, अथवा अहिले पनि चन्द्र सूर्य होइन त्यो बज्ने बित्तिकै होइन म आज जित्छु यो त सुन्नै पर्यो जस्तो लाग्छ मलाई. त तपाईँले तपाईँले त्यति गाउँदाखेरि अझै फेरि त्यो इनर्जी आउँछ जस्तो भयो. होइन यो सबैको गीत अहिले यो सबैले झुन्ने गीत नै यही नै हो. राम्रो गीत पनि हो र यो गीतले सबैलाई एउटा छुट्टै ऊर्जा दिन्छ क्या. हामीले जित्छौँ, अब जित्न हामी मैदानमा जाँदैछौँ भन्ने त्यो एउटा भाव दिन्छ क्या. हो त्यस्तो टाइपको एउटा गीत चाहिँ रेकर्ड गर्ने तर्खरमा छौँ. तर चाँडै सुन्न पाउँछ. मैले अफ इयरमा पनि कुरा गरेको थिएँ, दाइ आएपछि एउटा गीत चाहिँ सुन्नै पर्छ भन्ने कुरा गरेको थिएँ मैले. सुन ठिक छ, म मेरो फिल्मको गीत तिमीलाई के भनौँ भन्ने गीत जुन चाहिँ भनौँ न धेरै निकै मन पराएको गीत दर्शक श्रोताहरूले. हाम्रो सोमपालजीले पनि त्यो गीतलाई एकदम म यो गीत सुन्छु मेरो उसमै छ मोबाइलमै छ भने भनेको पनि थियो. किनकि खेलाडीहरूले मेरो गीत पनि एकदम मजाले सुनेको त्यो सुन्न पाउँदाखेरि त्यो मोमेन्टको पनि कुरा गर्छौँ हामी एकछिनमा. हजुर. तिमीलाई के भनु आँसु धेरै हासो कम पीडा धेरै खुसी कम बेथा मनको कसरी बुझाऊ म सपना सबै टुटे नि दैव पनि रोठे नि भागेको यो लेखालाई कसले मेट्न सक्छ र. एकदमै राम्रो. यो चाहिँ त्यो बेलाको चाहिँ यो गीत जति बेला रिलिज भएको बेला चाहिँ
नवरन ब्यान्डको त्यो बेला चाहिँ सुनिराख्ने धेरैले सुन्ने गीत हो कि यो ब्रेकअप भएकोहरूको अलिअलि त्यो माइन्डमा जति धोका पाएकोहरू हुन्छ नि फिल्म पनि त्यस्तै फिल्म पनि त्यस्तै अब अघि सम्पालसँगको म भनिहाल्नुभयो प्लेयरहरू भेट्नु भएको छ होइन तपाईँले भेटेको छु एकचोटि त्यो भेट्ने मौका पाएँ G21 प्रोडक्सन हाम्रो आसिफ शाह ज्यूको एउटा अफिसमा भेट्ने मौका पाएको थिएँ हाम्रो योपेश दाईले चाहिँ चिन्जान गराउनु भएको थियो योपेश प्रधान दाईले मलाई नै एकदम खुसी लाग्यो एउटा भनौँ न खेल जगतको भनौँ न के अरे क्रिकेटको एकदम धुरन्धर खेलाडी एकदमै योगदान दिनुभएका देशको लागि त्यस्तो खेलाडीहरूसँग भेट्न पाउँदा खुसी लाग्यो त्यो फोटो मैले अपलोड गर्न पनि बाँकी छ अब यो बेलामा अपलोड गर्छु भन्ने त्यो टाइमिङ आउँछ कि हौसला दिने हिसाबले त्यसरी पनि म अपलोड गर्छु किनकि उहाँहरूले गर्दाखेरि हाम्रो देशको एउटा छुट्टै गर्व गर्ने एउटा चाहिँ हामीले बटुलेका छौँ त्यो साहस बटुलेका छौँ एकदम खुसी लाग्छ त्यो बेलामा त्यो नोभेम्बर रेनको गीत पनि उहाँले म यो सुन्ने गर्छु भनेर भन्नुभएको थियो धेरैले सुनेको गीत हो नि त्यो त अब मैले सङ्कटसँग आएँ आज पाकिस्तानले युएसएसँग खेल्दैछ पाकिस्तान एकदमै बलियो टिम हो टेस्ट नेसन हो अनि यता युएसए पनि पछिल्लो फर्म एकदमै राम्रो छ उसको पनि स्कोरिङहरू पहिलो गेममा जितेको छ मोमेन्टम पाएको छ युएसएले यो गेम चाहिँ कस्तो होला भन्न सकिन्छ यो गेम चाहिँ अब दुबईको फर्म हेर्दा रिसेन्ट फर्म हेर्दा चाहिँ युएसएको फर्म अलि राम्रो देखिएछ बङ्गलादेशको सिरिज पनि जितेर आयो उता पाकिस्तान आयरल्यान्डको सिरिज 2-2 भएर आयो अनि त्यस पछाडि यो म्याच हेर्दाखेरि 175-70 स्कोरमा होला अनि सुरुमा यसमा पनि जसले टस जित्यो त्यसले म्याचमा चाहिँ पकड बनाउने स्थिति देखिन्छ अर्ली मुभमेन्ट पनि छ त्यस पछाडि बााउन्स पनि राम्रै खालको चाहिँ हुने खालको कन्डिसनको पिच छ अब हेर्दाखेरि पाकिस्तानको एक दुईवटा प्लेयर इन्जुर्ड पनि छन् अब यो बिचमा चाहिँ सुरुको 7-8 ओभर चाहिँ जसले ब्याटिङ अथवा बलिङ गर्दा जसले आफ्नो पकडमा ल्यायो त्यसले चाहिँ गेममा पकड लिन्छ जस्तो चाहिँ मलाई लाग्छ प्राय पिचहरू पनि त्यस्तै त्यस्तै छ योचोटि युएसएको पिचहरू लो स्कोरिङ पिचै देखिएको छ सबै प्रायः ओके अब हामी नेपालको गेम खेल्दैछ नेपालले श्रीलङ्कासँग त्यसको पनि कुराकानी गरौँ न कसरी जाला त्यो गेम अब त्यो गेम चाहिँ अब हामी नेपालीलाई त यत्रो वर्ष दस वर्षको ग्यापमा चाहिँ गएर खेलिसकेपछि चाहिँ एउटा त खेल्ने बित्तिकै नै एउटा आत्मसन्तुष्टि हुन्छ त्यो त भइहाल्छ तर गेम चाहिँ अब हामीले एक्सपिरियन्स नगरेको साइड चाहिँ खासमा श्रीलङ्का हो नि त श्रीलङ्कासँग हामीले प्रायः धेरै खेलेको पनि छैन अनि त्यस पछाडि त्यो चाहिँ नयाँ अनुभव हुने जस्तो चाहिँ लाग्छ प्लेयरहरूको नजरबाट हेर्दा बलरहरू पनि अलि अन्तको बलरभन्दा अलि फरक एक्सन त्यस्तो खालको अनि फरक पेस फरक स्पिनर त्यस्ता त्यस्ता प्लेयरहरू छन् श्रीलङ्कामा त्यो चाहिँ नयाँ अनुभव हुन् बटुल्छ जस्तो लाग्छ नेपालले तर नेपाल पनि त्यस्तो साह्रै कमजोर त छैन कि कम्पिट गर्छ राम्रै कम्पिट गर्छ कतिको भाइब्स कस्तो आइरहेछ नेपाल जित्छ होला जस्तो लागिरहेछ तपाईँलाई जहिले पनि पोजिटिभ सोच्छु म चाहिँ जसरी हुन्छ पोजिटिभ सोच्ने हो क्या राम्रोको हिसाबले सोच्ने हो हामीले जित्छौँ भन्ने नै सोच्ने हो तर खेल्ने खेलाडीले अब अस्तिको गेमले हामीले कसरी सिक्नुपर्छ पाठ भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु कि अब अस्तिको त भइहाल्यो हामीले खेल्यौँ राम्रै नै खेल्यो हो कतिपय कुराहरू के कमजोरी थियो त्यो उहाँहरूलाई थाहा भइसकेको छ होइन कमजोरी सबैमा हुन्छ तर कहिलेकाहीँ खेल्दा खेल्दै पनि हार जित हुन्छ नै त्यो एउटा चाहिँ यो रित नै हो तर अब चाहिँ अबको खेलमा चाहिँ हामी जित्ने हिसाबले यो चाहिँ हाम्रो कमजोरी छ यसलाई चाहिँ अब जसरी हुन्छ मेकअप गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले अब अघि बढ्नु पर्छ भन्ने चाहिँ म त्यो हिसाबले पनि उहाँहरूलाई एउटा चाहिँ पुसअप गर्छु होइन अनि अब जे होस् अबको खेल अलिक कडा नै होला जस्तो छ अलि हुन्छ नि अघि उहाँले भने जस्तै श्रीलङ्कासँग त गेम खेलेकै छैन नि त होइन अनि अब पहिलोचोटि खेल्दाखेरि चाहिँ त्यो
अलिकति त्यो अलिक भारी टाइपको केही त्यो त हुनसक्छ, तैपनि हामी जसरी हुन्छ जित्छौँ, जित हुन्छ भन्ने मलाई लाग्छ, त्यही नै हो, मैले चाहिँ त्यसरी लिन्छु। प्रेडिक्ट त गर्नु परेन नि होइन, अब श्रीलङ्काले जित्छ भने त प्रेडिक्ट हुनै भएन नेपालीको नेपालको गेम हुँदाखेरि त। होइन होइन, श्रीलङ्काले त जित्छ भन्ने नि हामी हाम्रो त हामीले जित्छौँ नि, त्यो त कस्तो भने हामीले खेल्न गएको छौँ त हामी फर्स्टमा हामी जित्छौँ भनेर जाने हो नि त। हामी प्रेडिक्ट गराउँछन् गर प्रेडिक्टमा चाहिँ रातोपाटीले आफ्नो मोबाइल एपमा प्रेडिक्ट एन्ड विन राखेको छ अहिले, हजुर डेली विनरहरू पनि हुन्छ, तर बम्पर विनरलाई चाहिँ युए जाने अवसर छ। प्रेडिक्ट गरौँ आजको पाकिस्तान र युएको गेममा, पाकिस्तान र युएसएको गेममा, युएसएको गेममा पाकिस्तान 1/4 विकेट जति त्यति समथिङ त्यति 4 विकेट। पाकिस्तान र युएमा तपाईँले कसलाई फेभरेट साइड कसलाई रोज्नुहुन्छ? पाकिस्तान र युएसए, युएसएमा झप्पै प्रेडिक्ट गरिदिउँ एउटा। अब खै अलिकति युएसएले उ गर्छ कि जस्तो पनि लाग्छ, पछिल्लो फर्ममा एकदमै राम्रो भइरहेछ त्यो हिसाबले, त्यो फर्मको हिसाबले अलिकति युएसए रोज। युएसए दर्शक तपाईँ पनि प्रेडिक्ट गर्न सक्नुहुनेछ रातोपाटीको मोबाइल एप डाउनलोड गरेर, वेबसाइटमा पनि जान सक्नुहुनेछ थप जानकारी लिनको लागि, प्रेडिक्ट गरेर जित्न सक्नुहुनेछ उपहार र बम्पर उपहार पनि जित्ने मौका छ तपाईँलाई, युए घुम्न मौका छ। हामी आजको लागि यो कार्यक्रम यति नै गरौँ, तपाईँ दुवैजनाले समय दिनुभयो, धेरै धेरै धन्यवाद, एकदमै थ्याङ्क यू सो मच। यो एउटा चाहिँ हाम्रो खेलमा सबैतिर राम्रो भइराखेको छ, यसपालि पक्कै पनि हामी जित्छौँ त्यो आशाका साथ हामीले सबैले प्रे पनि गरौँ, र एउटा चाहिँ उहाँहरूलाई उच्च मनोबलका साथ अगाडि बढाउने चाहिँ फेसबुकमा पनि भरिभराउ छ होइन, स्टेडियम पनि भरिभराउ छ, अब मेरो तर्फबाट मैले कसरी उहाँहरूलाई चाहिँ जागरुक बनाउने मैले आफूले पनि गरिराखेको छु र सधैँ गर्नेछु, यही नै हो। धन्यवाद आजको लागि एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामी कार्यक्रम यति नै। आजको हाम्रो गेस्टहरूले पनि अनुमान लगाइसक्नु भएको छ अबको खेलहरूमा नतिजा कसको हातमा होला भनेर, तपाईँहरू पनि अनुमान लगाउन सक्नुहुनेछ र पुरस्कार जित्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरू रातोपाटीको मोबाइल एप र रातोपाटीको वेबसाइटमा गएर जानकारी लिन सक्नुहुनेछ र रातोपाटीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउन सक्नुहुनेछ। एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो एबी हिरो बिवाइडी, सपोर्टेड बाई एलजी रूपसे हिमालयन एयरलाइन्स, चन्द्रगिरी हिल्स, उप्स सेल्सबेरी, किङ लङ, कोका कोला र फोलिड्रम। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी, टाइटल स्पोन्सर एनआइसी एसिया ब्याङ्क, पावर बाई YY Minerals, Tata Tiago, Hero, BYD, supported by